English speaking practice. ना सोध्नुहोस्. Don't ask. Don't ask. इसको बारेमा सोच्नुहोस्. Think about it. Think about it. यहाँ अध्ययन गर्नुहोस्. Study here. Study here. सीधा बस्नुहोस्. Sit up straight. Sit up straight. खाना खानुहोस्. Have food. Have food. न जानुहोस्. Don't go. Don't go. उठ्नुहोस्. Get up. Get up. फिर्ता दिनुहोस्. Give it back. Give it back. अगाडि हिँड्नुहोस्. Walk ahead. Walk ahead. उसलाई नभन. Don't tell her. Don't tell her. टाढा रहनुहोस्. Stay away. Stay away. घमण्ड नगर्नुहोस्. Don't boast. Don't boast. Hold गर्नुहोस्. Hold it. Hold it. हतार गर्नुहोस्. Hurry up. Hurry up. मलाई हेर. Look at me. Look at me. चुप लागा. Keep quiet. Keep quiet. यहाँ हेर्नुहोस्. Look here. Look here. म बिर्सन्छु. I forget. I forget. किन मौन? Why are you silent? Why are you silent? के भयो? What happened? What happened? तपाईले यो कसरी प्राप्त गर्नुभयो? How did you get it? How did you get it? छेउमा सार्नुहोस्. Move aside. Move aside. मलाई भोक लागेको छ. I am hungry. I am hungry. कहिले हार नमान्नुहोस्. Never give up. Never give up. अरू केही छैन. Nothing else. Nothing else. अलविदा भन्नुहोस्. Say goodbye. Say goodbye. चुप लागा. Shut up. Shut up. स्थिर. Stand still. Stand still. नुहाउने. Take bath. Take bath. इसको स्वाद लिनुहोस्. Taste it. Taste it. बिस्तारै बोल्नुहोस्. Speak slowly. Speak slowly. फेरि नरौ. Don't cry again. Don't cry again. आफ्नो दिमाग प्रयोग गर्नुहोस्. Use your mind. Use your mind. पुनः प्रयास गर्नुहोस्. Try again. Try again. यसको बारेमा सोच्नुहोस्. Think about it. Think about it. पानी हो. Have water. Have water. बिहानको खाजा खानुहोस्. Have your breakfast. Have your breakfast. सफा गर्नुहोस्. Clean up. Clean up. झगडा नगर्नुहोस्. Don't fight. Don't fight. मेरो लागि पर्खनुहोस्. Wait for me. Wait for me. तोड्नु हुँदैन. Don't break. Don't break. सबै गएका छन्. All are gone. All are gone. लज्जित नहुनुहोस्. Don't be shy.
डोंट बी शाय उसलाई भित्र जान दिनुहोस् लेट हिम इन मलाई मद्दत गर्नुहोस् हेल्प मी अब तपाईं प्रयास गर्नुहोस् नाउ यू ट्राई जानुहोस् र खेल्नुहोस् गो एंड प्ले चिंता नगरा डोंट वरी खाना खानुहोस् ईट फूड यो तपाईको लागि हो दिस इज फॉर यू तयार हुनुहोस् गेट रेडी मेरो साथमा रहनुहोस् स्टे विथ मी मेरो हात समात्नुहोस् होल्ड माई ह्यान्ड मलाई भोक लागेको छ आई एम हंग्री कहिल्यै हार नमान्नुहोस् नेभर गिव अप अरू केही छैन नथिङ एल्स अलविदा भन्नुहोस् से गुडबाई चुप लागा शट अप फाल्नुहोस् थ्रो इट ढिलाइ नगर्नुहोस् डोंट डिले त्यो बिर्सनुहोस् फॉरगेट दैट एकैछिन जानुहोस् गो एट वन्स केही चाहिन्छ नीड एनीथिङ कुन कुरा विच थिङ केही गरा डू समथिङ केही विशेष एनीथिङ स्पेशल केही लुकाउने हाइडिङ समथिङ बाहिर आउनुहोस् कम आउट पल्टाउनुहोस् फ्लिप ओभर ओछ्यान बनाउनुहोस् मेक द बेड आफ्नो हात मिलाउनुहोस् शेक योर ह्यान्ड कसले कसलाई हान्यो हु हिट होम आफ्नो नाक सफा गर्नुहोस् क्लीन योर नोज छिटो गर्नुहोस् डू इट क्विकली पार्कमा जाउँ लेट्स गो टू द पार्क पसलबाट ल्याउनुहोस् ब्रिङ इट फ्रम द शप रकम फिर्ता गर्नुहोस् रिटर्न द अमाउन्ट आफ्नो हात राम्ररी धुनुहोस् वॉश योर ह्यान्ड्स प्रॉपरली चुपचाप सुत्नुहोस् स्लीप क्वाइटली अल्छी नहुनुहोस् डोंट बी लेजी इंग्लिश स्पीकिंग प्रैक्टिस नसोध्नुहोस् डोंट आस्क इसको बारेमा सोच्नुहोस् थिंक अबाउट इट यहाँ अध्ययन गर्नुहोस् स्टडी हियर सीधा बस्नुहोस् सिट अप स्ट्रेट खाना खानुहोस्
Have food. Have food. नजानुहोस्. Don't go. Don't go. उठ्नुहोस्. Get up. Get up. फिर्ता दिनुहोस्. Give it back. Give it back. अगाडि हिँड्नुहोस्. Walk ahead. Walk ahead. उसलाई नभन. Don't tell her. Don't tell her. टाढा रहनुहोस्. Stay away. Stay away. घमण्ड नगर्नुहोस्. Don't boast. Don't boast. Hold गर्नुहोस्. Hold it. Hold it. हतार गर्नुहोस्. Hurry up. Hurry up. मलाई हेर. Look at me. Look at me. चुप लागा. Keep quiet. Keep quiet. यहाँ हेर्नुहोस्. Look here. Look here. म बिर्सन्छु. I forget. I forget. किन मौन? Why are you silent? Why are you silent? के भयो? What happened? What happened? तपाईले यो कसरी प्राप्त गर्नुभयो? How did you get it? How did you get it? छेउमा सार्नुहोस्. Move aside. Move aside. मलाई भोक लागेको छ. I am hungry. I am hungry. कहिल्यै हार नमान्नुहोस्. Never give up. Never give up. अरू केही छैन. Nothing else. Nothing else. अलविदा भन्नुहोस्. Say goodbye. Say goodbye. चुप लागा. Shut up. Shut up. स्थिर. Stand still. Stand still. नुहाउने. Take bath. Take bath. इसको स्वाद लिनुहोस्. Taste it. Taste it. बिस्तारै बोल्नुहोस्. Speak slowly. Speak slowly. फेरि नरौ. Don't cry again. Don't cry again. आफ्नो दिमाग प्रयोग गर्नुहोस्. Use your mind. Use your mind. पुनः प्रयास गर्नुहोस्. Try again. Try again. यसको बारेमा सोच्नुहोस्. Think about it. Think about it. पानी हो. Have water. Have water. बिहानको खाजा खानुहोस्. Have your breakfast. Have your breakfast. सफा गर्नुहोस्. Clean up. Clean up. झगडा नगर्नुहोस्. Don't fight. Don't fight. मेरो लागि पर्खनुहोस्. Wait for me. Wait for me. तोड्नु हुँदैन. Don't break. Don't break. सबै गएका छन्. All are gone. All are gone. लज्जित नहुनुहोस्. Don't be shy. Don't be shy. उसलाई भित्र जान दिनुहोस्. Let him in. Let him in. मलाई मद्दत गर्नुहोस्. Help me. Help me. अब तपाई प्रयास गर्नुहोस्. Now you try. Now you try. जानुहोस् र खेल्नुहोस्. Go and play. Go and play. चिन्ता नगर.
डोंट वरी, डोंट वरी। खाना खानुहोस्, ईट फूड, ईट फूड। यो तपाईको लागि हो, दिस इज फॉर यू, दिस इज फॉर यू। तयार हुनुहोस्, गेट रेडी, गेट रेडी। मेरो साथमा रहनुहोस्, स्टे विथ मी, स्टे विथ मी। मेरो हात समात्नुहोस्, होल्ड माई ह्यान्ड, होल्ड माई ह्यान्ड। मलाई भोक लागेको छ, आई एम हङ्ग्री, आई एम हङ्ग्री। कहिल्यै हार नमान्नुहोस्, नेभर गिभ अप, नेभर गिभ अप। अरू केही छैन, नथिङ एल्स, नथिङ एल्स। अलविदा भन्नुहोस्, से गुड बाई, से गुड बाई। चुप लागा, शट अप, शट अप। फाल्नुहोस्, थ्रो इट, थ्रो इट। ढिलाइ नगर्नुहोस्, डोन्ट डिले, डोन्ट डिले। त्यो बिर्सनुहोस्, फर्गेट द्याट, फर्गेट द्याट। एकैछिन जानुहोस्, गो एट वन्स, गो एट वन्स। केही चाहिन्छ, नीड एनिथिङ, नीड एनिथिङ। कुन कुरा, विच थिङ, विच थिङ। केही गर, डु समथिङ, डु समथिङ। केही विशेष, एनिथिङ स्पेसियल, एनिथिङ स्पेसियल। केही लुकाउने, हाइडिङ समथिङ, हाइडिङ समथिङ। बाहिर आउनुहोस्, कम आउट, कम आउट। पल्टाउनुहोस्, फ्लिप ओभर, फ्लिप ओभर। ओछ्यान बनाउनुहोस्, मेक द बेड, मेक द बेड। आफ्नो हात मिलाउनुहोस्, शेक योर ह्यान्ड, शेक योर ह्यान्ड। कसले कसलाई हान्यो, हु हिट होम, हु हिट हेम। आफ्नो नाक सफा गर्नुहोस्, क्लिन योर नोज, क्लिन योर नोज। छिटो गर्नुहोस्, डु इट क्विकली, डु इट क्विकली। पार्कमा जाउँ, लेट्स गो टु द पार्क, लेट्स गो टु द पार्क। पसलबाट ल्याउनुहोस्, ब्रिङ इट फ्रम द शप, ब्रिङ इट फ्रम द शप। रकम फिर्ता गर्नुहोस्, रिटर्न द अमाउन्ट, रिटर्न द अमाउन्ट। आफ्नो हात राम्ररी धुनुहोस्, वाश योर ह्यान्ड्स प्रपरली, वाश योर ह्यान्ड्स प्रपरली। चुपचाप सुत्नुहोस्, स्लिप क्वाइटली, स्लिप क्वाइटली। अल्छी नहुनुहोस्, डोन्ट बी लेजी, डोन्ट बी लेजी। इंग्लिश स्पीकिंग प्रैक्टिस। नसोध्नुहोस्, डोन्ट आस्क, डोन्ट आस्क। यसको बारेमा सोच्नुहोस्, थिंक अबाउट इट, थिंक अबाउट इट। यहाँ अध्ययन गर्नुहोस्, स्टडी हियर, स्टडी हियर। सीधा बस्नुहोस्, सिट अप स्ट्रेट, सिट अप स्ट्रेट। खाना खानुहोस्, हैव फूड, हैव फूड। न जानुहोस्, डोन्ट गो, डोन्ट गो। उठ्नुहोस्, गेट अप, गेट अप। फिर्ता दिनुहोस्, गिभ इट ब्याक, गिभ इट ब्याक। अगाडि हिँड्नुहोस्, वॉक अहेड, वॉक अहेड। उसलाई नभन, डोन्ट टेल हर,
Don't tell her. टाढा रहनुहोस्. Stay away. Stay away. घमण्ड नगर्नुहोस्. Don't boast. Don't boast. Hold गर्नुहोस्. Hold it. Hold it. हतार गर्नुहोस्. Hurry up. Hurry up. मलाई हेरा. Look at me. Look at me. चुप लागा. Keep quiet. Keep quiet. यहाँ हेर्नुहोस्. Look here. Look here. म बिर्सन्छु. I forget. I forget. किन मौन? Why are you silent? Why are you silent? के भयो? What happened? What happened? तपाईले यो कसरी प्राप्त गर्नुभयो? How did you get it? How did you get it? छेउमा सार्नुहोस्. Move aside. Move aside. मलाई भोक लागेको छ. I am hungry. I am hungry. कहिले हार नमान्नुहोस्. Never give up. Never give up. अरू केही छैन. Nothing else. Nothing else. अलविदा भन्नुहोस्. Say goodbye. Say goodbye. चुप लागा. Shut up. Shut up. स्थिर. Stand still. Stand still. नुहाउने. Take bath. Take bath. इसको स्वाद लिनुहोस्. Taste it. Taste it. बिस्तारै बोल्नुहोस्. Speak slowly. Speak slowly. फेरि नरौ. Don't cry again. Don't cry again. आफ्नो दिमाग प्रयोग गर्नुहोस्. Use your mind. Use your mind. पुनः प्रयास गर्नुहोस्. Try again. Try again. यसको बारेमा सोच्नुहोस्. Think about it. Think about it. पानी हो. Have water. Have water. बिहानको खाजा खानुहोस्. Have your breakfast. Have your breakfast. सफा गर्नुहोस्. Clean up. Clean up. झगडा नगर्नुहोस्. Don't fight. Don't fight. मेरो लागि पर्खनुहोस्. Wait for me. Wait for me. तोड्नु हुँदैन. Don't break. Don't break. सबै गएका छन्. All are gone. All are gone. लज्जित नहुनुहोस्. Don't be shy. Don't be shy. उसलाई भित्र जान दिनुहोस्. Let him in. Let him in. मलाई मद्दत गर्नुहोस्. Help me. Help me. अब तपाई प्रयास गर्नुहोस्. Now you try. Now you try. जानुहोस् र खेल्नुहोस्. Go and play. Go and play. चिन्ता नगरा. Don't worry. Don't worry. खाना खानुहोस्. Eat food. Eat food. यो तपाईको लागि हो. This is for you. This is for you. तयार हुनुहोस्. Get ready. Get ready. मेरो साथमा रहनुहोस्. Stay with me. Stay with me. मेरो हात समात्नुहोस्.
होल्ड माय हैंड, होल्ड माय हैंड। मलाई भोक लागेको छ। आई एम हंग्री, आई एम हंग्री। कहिल्यै हार नमान्नुहोस्। नेभर गिव अप, नेभर गिव अप। अरू केही छैन। नथिङ एल्स, नथिङ एल्स। अलविदा भन्नुहोस्। से गुड बाय, से गुड बाय। चुप लाग, शट अप, शट अप। फाल्नुहोस्। थ्रो इट, थ्रो इट। ढिलाइ नगर्नुहोस्। डोन्ट डिले, डोन्ट डिले। त्यो बिर्सनुहोस्। फर्गेट दैट, फर्गेट दैट। एकैछिन जानुहोस्। गो एट वन्स, गो एट वन्स। केही चाहिन्छ? नीड एनिथिङ, नीड एनिथिङ। कुन कुरा? विच थिङ, विच थिङ। केही गर। डू समथिङ, डू समथिङ। केही विशेष। एनिथिङ स्पेशल, एनिथिङ स्पेशल। केही लुकाउने। हाइडिङ समथिङ, हाइडिङ समथिङ। बाहिर आउनुहोस्। कम आउट, कम आउट। पल्टाउनुहोस्। फ्लिप ओभर, फ्लिप ओभर। ओछ्यान बनाउनुहोस्। मेक द बेड, मेक द बेड। आफ्नो हात मिलाउनुहोस्। शेक योर ह्यान्ड, शेक योर ह्यान्ड। कसले कसलाई हान्यो? हु हिट होम, हु हिट हेम। आफ्नो नाक सफा गर्नुहोस्। क्लिन योर नोज, क्लिन योर नोज। छिटो गर्नुहोस्। डू इट क्विकली, डू इट क्विकली। पार्कमा जाउँ। लेट्स गो टु द पार्क, लेट्स गो टु द पार्क। पसलबाट ल्याउनुहोस्। ब्रिङ इट फ्रम द शप, ब्रिङ इट फ्रम द शप। रकम फिर्ता गर्नुहोस्। रिटर्न द अमाउन्ट, रिटर्न द अमाउन्ट। आफ्नो हात राम्ररी धुनुहोस्। वाश योर ह्यान्ड्स प्रपरली, वाश योर ह्यान्ड्स प्रपरली। चुपचाप सुत्नुहोस्। स्लिप क्वाइटली, स्लिप क्वाइटली। अल्छी नहुनुहोस्। डोन्ट बी लेजी, डोन्ट बी लेजी।